सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 मा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 51। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको आज्ञा न्यूनतम कार्यक्रममा अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC समेट्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तयार नभएको बताए। प्रचण्ड तयार नभएपछि न्यूनतम कार्यक्रममा MCC बारे केही उल्लेख नगरिएको प्रधानमन्त्री देउवाको भनाई। लुम्बिनी प्रदेशमा माओवादी केन्द्रका नेता कुलप्रसाद केसी सोनाम नयाँ मुख्यमन्त्री नियुक्त। गठबन्धनमा भएको सहमति अनुसार सुरुको 8 महिना माओवादी केन्द्र संसदीय दलको नेता केसी मुख्यमन्त्री बन्ने छन्। त्यसपछि सरकारको नेतृत्व काङ्ग्रेसले गर्नेछ। गठबन्धनमा सामेल राष्ट्रिय जनमोर्चाले भने सरकारमा सहभागी नभई बाहिरबाटै समर्थन गर्ने। मनसुन न्यून चापिए रेखा नेपाल नजिकै सरेकाले सोमबारसम्मै ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताए। मौसमविदका अनुसार मनसुन न्यून चापिए रेखा बुधबार साँझदेखि नेपाल नजिक छ। त्यसैले हाल देशभर बादल लागेको छ र प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज बिहिबारदेखि काठमाडौँ उपत्यकामा रातिको समयमा सवारी साधन सञ्चालन गर्न नपाइने। नोभेल कोरोना भाइरस कोभिड-19 को जोखिम बढेपछि निषेधाज्ञालाई केही कडा बनाएर राति 8 बजेपछि सार्वजनिक तथा निजी तथा सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। यो नियम भदौ 8 गतेसम्म लागू हुनेछ। चलचित्र कलाकार सङ्घका निवर्तमान अध्यक्ष नवल खड्काले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र पूर्व सभामुख कृष्णबहादुर महरालाई भेटेर चलचित्र क्षेत्र चलायमान बनाउने काममा विशेष पहल गरिदिन गरे आग्रह। दामदोली बाँधेर युवकलाई कुटपिट गर्ने जाजरकोटको चुनीचाँदे गाउँपालिका 2 का वडाध्यक्ष रामबहादुर नेपाल छुटे धरौटीमा। जिल्ला प्रशासन कार्यालय जाजरकोटले वडाध्यक्ष नेपालीलाई 5000 धरौटीमा छोड्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद देवकोटाले दिए जानकारी। काङ्ग्रेस केन्द्रीय समिति बैठक महाधिवेशनको नयाँ कार्यतालिका बारे छलफल। शीर्ष तहमा सहमति जुटेपछि केन्द्रीय समितिमा कार्यतालिका पेश हुने। नेपाल कम्युनिस्ट पार्टी एमालेको भातृ संगठन युवा संघ सुर्खेत कमिटीले पायो पूर्णता। एमालेका केन्द्रीय सचिवालयका सदस्य कमल खड्का जुनीको नेतृत्वमा 351 सदस्यीय जिल्ला कमिटी गठन। विगत 11 दिनदेखि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा सञ्चालित PCR परीक्षण बन्द। सम्भावित कोभिड-19 को तेस्रो लहरको खतरा बढिरहेको बेला PCR परीक्षण रोकिँदा सर्वसाधारणलाई समस्या। बाँकी जिल्लाको निकुञ्ज भित्रको राजमार्ग वन्यजन्तुका लागि विद्युतीय धराप जस्तै खतरा। पछिल्लो 7 वर्षको तथ्याङ्कलाई केलाएर हेर्दा प्रत्येक वर्ष राजमार्गमा गाडीको ठक्करबाट मारिने वन्यजन्तुको संख्या बढ्दो। पछिल्लो 7 वर्षमा सवारी दुर्घटनामा परि 358 वन्यजन्तु मारिए। जुम्लामा भालुको आक्रमणमा परि 2 जना घाइते। भालुको आक्रमणबाट सदरमुकाम खलङ्गा बजारमा व्यवसाय गर्दै आएका दैले घर भएको हिमराज रोकाया र उनकी श्रीमती निर्मला रोकाया घाइते। मेयरले स्थानीयलाई कार्यालयमा थुनेपछि इटहरी उपमहानगरपालिका घेराउ। बुधबार दिउँसो इटहरी 4 आइतबारेका यामप्रसाद ढकाललाई प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा थुनेर मेयर चौधरी हिँडेको र साँझ इटहरी प्रहरीले उनको उद्धार गरेको काङ्ग्रेसको आरोप। आज नेपाल सहित विश्वभर अन्तर्राष्ट्रिय युवा दिवस मनाइँदै खाद्य प्रणालीमा रूपान्तरण, मानव र भूमण्डलीय स्वास्थ्यका लागि युवा नवपरिवर्तन भन्ने मूल नाराका साथ नेपालमा पनि दिवस मनाइँदै। नेपाली काङ्ग्रेसका नेता नयन सिंह महरले वैधानिक समय सीमाभित्र महाधिवेशन गराउन युवाहरूले नेतृत्वलाई दबाब दिने बेला आएको बताए। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा युवा सञ्जालले आयोजना गरेको भर्चुअल कार्यक्रममा युवा नेता महरले बिहिबार बस्न लागेको महाधिवेशन केन्द्रित केन्द्रीय कार्यसमितिको बैठकलाई 9 लाख सक्रिय कार्यकर्ता चाहना विरुद्ध गएर मनपरी नगर्न गरे आग्रह। काठमाडौँ महानगरपालिकाले सरकारी स्वामित्वमा रहेका निकायलाई कर तिर्न बारम्बार ताकेता गरे पनि उनीहरूले टेरेनन्। कामापाले 52 करदातासँग करिब 1 अर्ब रुपियाँ कर असुल्ने योजनाका साथ सार्वजनिक सूचना जारी गरेको करिब 1 साता पुग्दा पनि कर तिर्न कबुल गर्ने करदाताको संख्या न्यून देखिएपछि कामापा भिन्न रणनीतिको सोचमा।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी विधान संशोधन सहित सांगठनिक कार्य सम्बन्धी प्रक्रिया अघि बढाएपछि वरिष्ठ नेता माधव कुमार नेपाल समूहले एकताको ढोका बन्द भएको निष्कर्ष सहित विद्रोहको गरे तयारी। अध्यक्ष ओलीले पार्टीभित्र उत्पन्न विवाद सुल्झाउनु भन्दा एकलौटी ढङ्गले विधान संशोधन लगायतका प्रक्रिया अघि बढाएपछि नेपाल पक्षले देशव्यापी रूपमा समानान्तर कमिटी बनाउँदै विद्रोहको तयारी गरेको हो। सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको सहयोग सम्झौता अनुमोदनका लागि तत्काल संसद अघि नबढाउने संकेत देखाए। पूर्व प्रधानमन्त्री तथा विपक्षी दलका नेता केपी शर्मा ओलीले एमसीसी बारे के गर्नुहुन्छ भनी चेतावनीयुक्त भाषामा प्रधानमन्त्री शेरबहादुर देउवालाई रोस्टमबाटै प्रश्न गरेको भोलिपल्टै बुधबार पत्रकारहरूसँगको कुराकानीमा उनले उक्त संकेत गरेका हुन्। नेकपा एमाले स्कुल विभागले नेता कार्यकर्ताका लागि नियमित कक्षा सञ्चालन गर्ने। पार्टी अध्यक्ष तथा स्कुल विभाग प्रमुख केपी शर्मा ओलीको अध्यक्षतामा आज भक्तपुरमा बसेको बैठकले पार्टीका नेता तथा कार्यकर्तालाई पढाउन 14 विषयमा नियमित कक्षा सञ्चालन गर्ने निर्णय गरेको हो। सर्वोच्च अदालतले महाकवि लक्ष्मीप्रसाद देवकोटाको पुरातात्विक महत्त्वको घर भत्काउनु पर्नेमा कारणसहित लिखित जवाफ पेश गर्न आदेश जारी। न्यायाधीश तेजबहादुर केसीको एकल इजलासले आज 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत नेपाल प्रज्ञा प्रतिष्ठान लगायतका निकायका नाममा लिखित जवाफ पेश गर्न आदेश जारी गरेको छ। नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूबीच पार्टीको 14औं महाधिवेशन सार्ने सहमति। बुधबार दिउँसो प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको बैठकले भदौमा महाधिवेशन गर्न नसकिने निष्कर्ष सहित महाधिवेशन सार्ने सहमति गरेको हो। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलद्वारा युवा हितका लागि प्रदेश सरकारले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त। बिहिबार अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा बागमती प्रदेश युवा परिषदको हेटौँडा 4 उप्रचौरी स्थित कार्यालय उद्घाटन कार्यक्रममा उनले परिषदले युवा हितको लागि उल्लेख्य काम गर्न सक्नुपर्ने भन्दै युवाको चौतर्फी विकास गर्ने कार्यक्रम ल्याउन दिए सुझाव। परीक्षा दिने विद्यार्थीलाई प्रवेश पत्रका आधारमा खोप लगाइने स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले बताए। मन्त्री श्रेष्ठले ट्विट मार्फत काठमाडौँ लगायत सबै प्रदेशका विद्यार्थीहरूलाई प्रवेश पत्रका आधारमा खोप लगाउने बताए। संघीय सरकारले विद्युतको क्षेत्रमा संघीयता लागू गर्न नचाहेको भन्दै गण्डकी प्रदेशका ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री हरिशरण आचार्यले गरे गुनासो। गृह जिल्ला गोर्खामा बुधबार पत्रकार भेटघाटका क्रममा उनले भने अरू धेरै क्षेत्रमा संघीयता आयो तर विद्युतमा संघीयताको नाम पनि जोडिएको छैन। नेपाली काङ्ग्रेसको महाधिवेशनको मिति सरिरहँदा नेता अर्जुन नरसिंह केसीले पार्टीको वैधानिक अस्तित्व नै सङ्कटमा परेको वैधानिक चुनौतीबाट पार्टीलाई जगाउन सहमतिपूर्ण निकास निकाल्नुपर्ने बताए। उदयपुरको पोखरी आसपास केन्द्रबिन्दु भएर भूकम्प गयो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार आज बिहान 9:45 बजे 4.3 म्याग्निच्युडको भूकम्प गयो। सरकारले जनगणनाको व्यापक तयारी गरे पनि कोरोनाको कारण स्थगन गर्ने निर्णय। वैशाख 19 गतेको मन्त्री परिषद बैठकले जनगणना स्थगन गर्ने निर्णय गरेको थियो। स्थगनको एक मात्र कारण भने नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमणको जोखिम नै हो। गोर्खाहरूको आमरण अनसनमा बेलायती विपक्षी दलको समर्थन। गएको शनिबारदेखि बेलायती प्रधानमन्त्री निवास नजिक आफ्ना माग पूरा गर्न आमरण अनसन गरिरहेको भूपू गोर्खाहरूको आन्दोलनप्रति यहाँको प्रमुख प्रतिपक्षी दल लेबर पार्टीले एकबद्धता जनाएको छ। सरकारले ल्याएका प्रस्ताव पारित हुने सुनिश्चित नभएसम्म प्रतिनिधि सभाले गति नलिने। दोस्रो पटक असार 28 गते सर्वोच्चको आदेशबाट प्रतिनिधि सभा पुनः स्थापित भएपछि विधायकी काम अघि बढाउन सकेको छैन। नागरिकता लिएर घरमै पुगे प्रज्य। सप्तरीका प्रमुख जिल्ला अधिकारी प्रज्य जयनारायण आचार्य नागरिकता बोकेर घरमै आएपछि प्रहलाद मण्डलको परिवार दङ्ग। नागरिकताबाट वञ्चित पूर्ण अपाङ्गता भएका प्रहलाद पनि मुस्कुराए। त्रिभुवन विमानस्थलमा र्यापिङ PCR टेस्टको व्यवस्था नहुँदा युएई जाने अरू सबै आधार पूरा भएका नेपालीहरू अलपत्र। गएको बिहिबारदेखि नेपालीहरूका लागि युएई खुल्ला भएको थियो तर र्यापिङ PCR टेस्टको व्यवस्था नहुँदा गएको सोमबारदेखि नेपालबाट युएई उडान हुन सकेको छैन।
सरकारले जबरजस्ती नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको भन्दै हितेन्द्र देव साक्य कानुनी उपचारमा जाने। प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएर जल तथा ऊर्जा आयोगमा पठाउने निर्णयबारे कानुनी सल्लाह गरेर अघि बढ्न लागेको उनले बताए। काजमा खटाएको वा नियुक्ति दिएको भन्ने अलमल भएकाले कानुनी परामर्श गर्न लागेको हुँ उनले भने। महेश बस्नेतको दबावमा राखिएको सूर्यविनायक धुलीखेल सडकको बजेटमा नयाँ सरकारले लगायो कैँची। केपी शर्मा ओली सरकारले 4 खर्ब 50 अर्ब रुपियाँ बराबरको स्रोत सुनिश्चितता बिना अघि बढाएका आयोजनाको अध्ययन सुरु गरिएको हो। प्रहरी महानिरीक्षक आइजिपी शैलेन्द्र थापा छेत्रीले कमजोर नबनी विनम्र बनेर नागरिकको सेवा गर्न प्रदेश नम्बर 1 का प्रहरी प्रमुखहरूलाई दिए निर्देशन। उनले प्रहरी कर्मचारीहरूको आचार संहिता सम्बन्धी कार्यादेश 2077 को अक्षरश पालना गर्दै नागरिक मैत्री अवधारणा अनुसार सबै क्षेत्रका व्यक्तित्वहरूसँग समन्वय गरेर सहज रूपमा निष्पक्ष सेवा दिन जिल्ला प्रहरी प्रमुखहरूलाई गरे आग्रह। काठमाडौँको गुजेश्वरीमा एक व्यक्तिले श्रीमतीको गरे हत्या। मकवानपुरको हेटौँडा घर भई काठमाडौँको चाबेल बस्दै आएका 39 वर्षका राम श्रेष्ठले 23 वर्षकी श्रीमती रञ्जना तामाङको घाँटी थिचेर हत्या गरेको महानगरीय प्रहरी वृत्त गौशालाले जनाएको छ। रञ्जना 6 महिनाकी गर्भवती थिइन्। नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल तरुण दलले लोकतन्त्र प्रेमी युवालाई एउटै एजेन्डामा एकाकार हुन गर्यो आह्वान। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै तरुण दल अध्यक्ष जितजङ बस्नेतले यस्तो आह्वान गरेका हुन्। कोरोना संक्रमित बढ्दै जाँदा चितवनका अस्पतालमा अक्सिजनको अभाव हुन सक्ने चिन्ता। अहिलेकै तुलनामा कोरोना संक्रमित बढ्दै गएमा अस्पतालमा रहेका अक्सिजन प्लान्टबाट उत्पादित अक्सिजनले अपुग हुने स्वास्थ्य कार्यालय चितवनले जनायो। लुम्बिनी प्रदेशका विपक्षी गठबन्धन बहुमतको सरकारको दाबी। 42 सांसदको हस्ताक्षर सहित दाबी गरिएको नेपाली काङ्ग्रेसका प्रमुख सचेतक फखरुद्दिन खानले दिए जानकारी। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईले कोरोना संक्रमणका कारण कयौं कार्यकर्ताले ज्यान गुमाइरहेकाले पार्टीले उनीहरूको ज्यानसँग नखेल्ने बताए। तनहुको थर्पुमा कार्यकर्ता भेटघाट गर्दै उनले अहिलेको अवस्था विशेष भन्दै कानुन मात्र हेरेर कार्यकर्ताको ज्यानलाई जोखिममा पार्न दिन नहुने बताए। धनगढीको सेती प्रादेशिक अस्पतालमा जटिल समस्या लिएर उपचारका लागि भर्ना हुने कोरोना संक्रमितको संख्या बढ्न थाले। असारमा गम्भीर खालका संक्रमित नदेखिए पनि साउनको पहिलो सातादेखि अस्पतालमा गम्भीर खालका समस्या भएका संक्रमितहरूको संख्यामा वृद्धि हुँदै। आदिवासी जनजाति पत्रकार महासंघ फोनिजले 10 जना सञ्चारकर्मी र मातृभाषाका 2 वटा पत्रिकालाई आदिवासी जनजाति राष्ट्रिय पत्रकारिता पुरस्कार फोनिज अवार्ड प्रदान। फोनिजको 22औं स्थापना दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित समारोहमा राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त महेन्द्रमान गुरुङद्वारा अवार्ड वितरण। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अरियालले सरकारी सञ्चार माध्यमलाई अझ व्यवस्थित र प्रतिस्पर्धी बनाउनु पर्नेमा दिए जोड। आज आयोजित स्वागत समारोहमा सचिव डाक्टर अरियालले आम सञ्चार क्षेत्रलाई स्वतन्त्र, मर्यादित र प्रतिस्पर्धी गराउन आवश्यक नीतिगत व्यवस्था तथा नियम प्रणालीलाई सुस्त दुरुस्त गर्नुपर्ने धारणा व्यक्त। कोरोना भाइरस संक्रमणको दोस्रो लहर पहिलोभन्दा निकै जटिल बन्यो। त्यसबाट कैलालीको टिकापुर पनि अछुतो रहन सकेन। अक्सिजन अभावमा टिकापुर अस्पताल सम्झौता सकिँदा पनि निर्माण भएन प्लान। संविधान सभाबाट संविधान निर्माणका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको 82औं जन्म जयन्ती आज देशभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदै उनको जन्म सन् 1939 अगस्त 12 तारिकका दिन विराटनगरमा भएको थियो। गैर आवासीय नेपाली सङ्घ एनआरएनको 10औं महाधिवेशन नजिकैसँगै चुनावी सरगर्मी बढ्न थाल्यो। महाधिवेशनका लागि एनआरएन अभियन्ताहरूले उम्मेदवारी घोषणा गर्दै आफ्नो दावेदारी प्रस्तुत गर्न थालेका छन्। यस्तैमा बेलायत निवासी रामशरण सिमखडाले सचिव पदमा आफ्नो उम्मेदवारी गरे घोषणा। सङ्खुवा सभाको मकालु गाउँपालिका 5 ड्याम साइट फ्याक्सिन्दामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको सुरुङभित्र डुङ्गा खस्दा 1 जना गम्भीर घाइते हुनेमा भारतको अरुणाञ्चल प्रदेशका 35 वर्षीय इन्जिनियर ताबु ताजी रहेको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रहरी प्रमुख योगराज खतिवडाले दिए जानकारी। 16 वर्ष अघि कलङ्कीमा महिलाको हत्या गरी फरार भएको अभियोगमा एक पुरुष समातिए। केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले बुधबार ललितपुरबाट शिवजी खत्री भनिने रामेछापका 46 वर्षीय गबहादुर खत्रीलाई नियन्त्रणमा लियो। उनलाई ललितपुरको महालक्ष्मी नगरपालिकाबाट नियन्त्रणमा लिएको प्रहरीले जनायो।
मिस नेपाल अमेरिका 2021 को लागि आवेदन खुल्ला। मिस नेपाल अमेरिकाको 10औं संस्करणमा सहभागी जनाउन 1 सेप्टेम्बर 2021 सम्म आवेदन दिन सकिने। सुनको भाव आज तोलामा 600 रुपियाँले बढ्यो। आज तोलामा सुनको भाव 89,400 रुपियाँ निर्धारण गरियो। अन्तर्राष्ट्रिय बजारमा सुनको भाव उतार चढाव आइरहेकोले नेपाली बजारमा पनि भावमा फेरबदल भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनायो। आज चाँदीको भाव भने स्थिर छ। हिजो जस्तै चाँदी आज तोलामा 1190 रुपियाँ। नेपाल उद्योग परिसंघले अर्थमन्त्री जनार्दन शर्माले मंगलबार संसदमा प्रस्तुत गरेको देशको वर्तमान आर्थिक अवस्थाको जानकारी सम्बन्धी नेपालको अर्थतन्त्रको वर्तमान अवस्थाको चित्रण गरिएको जनाइयो। सो जानकारी पत्रमा कोरोनाले पारेको प्रभाव, कमजोर सरकारी खर्च, कुल ग्राहस्थ उत्पादनमा उत्पादनमूलक उद्योगको कमजोर हिस्सा, बढ्दो उपभोग एवं कमजोर बचत र पूर्वाधार निर्माणमा भएको ढिलाइलाई चित्रण गरेको परिसंघको ठहर। धनगढीको सेती प्रादेशिक अस्पतालमा जटिल समस्या लिएर उपचारका लागि भर्ना हुने कोरोना संक्रमितको संख्या बढ्न थाले। असारमा गम्भीर खालका संक्रमित नदेखिए पनि श्रावणको पहिलो सातादेखि अस्पतालमा गम्भीर खालका समस्या भएका संक्रमितको संख्या वृद्धि हुँदै जान थाले। र अस्ट्रेलियाको राजधानी क्यानबेरामा 1 सातासम्म पुनः लकडाउन हुने। वर्ष दिनभन्दा लामो समयपछि एकजना संक्रमित भेटिएसँगै स्थानीय समय अनुसार साँझ 5 बजेबाट लकडाउन गर्न लागिएको हो। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 51 लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म राजु बोहरा बिदा हुन्छु। नमस्कार।